बच्चाहरूसँगको सो हो र हामी त्यसमा जज होइन कोच हौँ र बच्चाहरूलाई त्यहाँ ट्रेन गरिन्छ। आफैले एउटा बच्चा फिलिङ आउने कि आफैले पनि त्यसले गर्दा त्यो किड जोन नै हो जस्तो आफ्नो फिलिङ। कति वर्षमा पुग्यो जस्तो लाग्यो तपाईलाई? मलाई त पुरै नहोस् मेरो चाइल्डहुडमै त्यो फर्केको फिलिङ्स अझ मलाई अधिकारीको बच्चापन हामी देखिन्छ यस हुन्छ। यसै पनि मलाई नर्मली अलिकति बच्चा नै भनिराख्नु भएको हुन्छ, अलिकति बुढो बच्चा म भन्ने गर्छु म चाहिँ। त्यतिखेर हाम्रो लागि अब अनलाइन पनि थाहा छैन, ट्याब्लेटहरू पनि थाहा छैन, अब केही थाहा छैन। अब देयर वाज नो फोन नथिङ, अब टिभी पनि थिएन होइन। यताबाट अलिकति आउँछ यताबाट अलिकति आउँछ गर्दाखेरि चारैजनाले अब मिलाएर बोल्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेको छ। हामीसँग भोइस किड्स द भोइस किड्स अहिले अफ छैन, द भोइस अफ नेपाल जस्तो अफ छैन। भोइस किड्सका 3 जना कोच हुनुहुन्छ। प्रमोद दाइलाई मिस गर्दै 3 जनालाई मिस भयो। राजदाई सेल्फी दिनु तपाईँहरूलाई सबैजनालाई इन्भाइट। राजदाई यो टक्क 2 जना साइडमा 2 जना लेडिज कोच अनि बिचमा एक्लै बसौँ भन्ने पहिलेदेखि नै सपना थियो कि अहिले आएर पुरा भयो? त्यस्तो केही होइन, मेरो 2 चेलीहरू हो, भेरी ह्याप्पी होइन। उहाँहरूसँग अब भनौँ न पर्सनली कहिले पनि अब काम गर्ने मौका पनि पाएको थिएन। अब मतलब देखे पनि टाढाबाट त देखेको थियो, अहिले नजिकबाट चिनिने मौका पायो, अझ नजिकबाट चिनियो होइन। त्यही हो, एकदम खुसी छ। भोइस किड्स लाई तपाईँले जति नजिकबाट बुझ्नुभयो अहिलेसम्म, केही बच्चाहरूको सङ्गत गर्नुभयो, गर्नु भएको छ होइन, त्यो आफ्नो ठाउँमा छ। भोइस किड्स आफैमा के रहेछ मिलनजी? भोइस किड्स जति पनि मैले बुझेको हिसाबले चाहिँ बच्चाहरूसँगको सो हो र हामी त्यसमा जज होइन कोच हौँ र बच्चाहरूलाई त्यहाँ ट्रेन गरिन्छ र उहाँहरूको ट्यालेन्टलाई चाहिँ अझै पनि निखार्ने काम गरिन्छ। 6 देखि 14 वर्षसम्मका बच्चाहरूलाई चाहिँ सहभागी हुन पाइन्छ होइन। कस्तो खालको चाहिँ बच्चा चाहिँ आयो भने त्यसको लागि चाहिँ म बजेट दबाउँछु र मेरो रुचि घुम्छ भन्ने छ कलेज? मेरो लागि त डेफिनेटली अलरेडी ट्यालेन्ट होस् भनेर हुन्छ नि, त्यसमा पनि अब मैले चाहिँ भेराइटिज होस् मेरो टिममा भन्ने पहिलो मेरो। तर बच्चालाई हेर्दाखेरि विशेष गरी दर्शकले चाहिँ बढी गीत मात्रै नगाउने भन्दा चुलबुले पाराको अलिक उटपटाङ कुरा गर्ने खालको होइन, एकदम त्यस्ता बच्चा बढी खोज्छ नि दर्शकहरू। त्यो भन्दाखेरि अब हामीले रियल हेर्ने भनेर भोइस किड्स हो, त्यसको लागि भोइस इज भेरी नेसेसरी। उसले गाउन सक्ने क्षमता हुनुपर्छ, अरू कुरा भनेको चाहिँ सेकेन्डरी र त्यो पनि अरू कम्प्लिमेन्ट्री कुरा हुन्। जुन कुरा पनि भयो भने चाहिँ सायद धेरै प्रोग्राम हेर्ने दर्शकलाई पनि हामीलाई पनि पासमा प्रोग्राम गर्दै गर्दाखेरि मजा आउँछ र हाम्रो प्रयास पनि त्यही रहन्छ कि कसरी हुन्छ त्यो भोइस राम्रो भएको ट्यालेन्टहरू आउँदाखेरि हामीले पनि त्यसलाई तपाईँले भने जस्तै कति उटपटाङ कति त्यहाँ बच्चाहरूको चाहिँ अरू हरकतहरू निकाल्ने हामी नै आफै पनि म त आफै पनि अहिले भनौँ न इभन हामीले रिहर्स गर्दाखेरि पनि हुन थाल्छ एकदमै सानो बच्चाहरू छैन, रिहर्स गर्दा हामीले डमी बच्चाहरूसँग काम गरिरहेको छैन, तर त्यो हुँदाखेरि पनि एटलिस्ट आफैले एउटा बच्चा फिलिङ आउने कि आफैलाई पनि त्यसले गर्दा त्यो किड जोन नै हो जस्तो आफ्नो फिलिङ। कति वर्षमा पुग्यो जस्तो लाग्यो तपाईँलाई? मलाई त पुरै नहोस् मेरो चाइल्डहुडमै त्यो फर्केको फिलिङ्स अझ मलाई त सम्झिँदाखेरि आई गेस त्यो अब हाम्रो रियल ब्लाइन्ड अडिसन सुरु हुँदाखेरि चाहिँ त्यो जोनमै म त कम्प्लिटली बच्चै भएर जान्छु भन्ने त्यो कन्ट्रोल गर्नु चाहिँ कसले मैले पर्छ भन्ने फिलिङ भइरहेको छ। प्रविष्ट अधिकारीको बच्चापन हामी देखिन्छ यस हुन्छ। यसै पनि मलाई अब नर्मली अलिकति बच्चा नै भनिराख्नु भएको हुन्छ, अलिकति बुढो बच्चा म भन्ने गर्छु म चाहिँ। अब त्यहाँ गयो चाहिँ म बच्चै कतै घुम्दै हुन्छु भने जस्तो लागिरहेछ। तर अब अपार्ट फ्रम जोक अब हामी सिरियस हौँ त्यो कुरामा र अब त्यही हो कसरी हुन्छ प्रोग्रामलाई चाहिँ विथ किड्स एउटा किड्ससँग भएर हुन्छ। अब यो एडल्ट्सको लागि हो भनिन्छ बिकज यो किड्स सो नभएर चाहिँ हेर्ने दर्शकहरू हाम्रो पेरेन्ट्सहरूले हेरेर हुन्छ, त्यसले गर्दा कोसिस त्यो हुन्छ। तर त्यसको बावजुद त्यो सँगसँगै जे होस् एउटा बच्चाहरूलाई पनि हुन्छ इन्ट्रेस्टिङ बनाउने चाहिँ हाम्रो कोसिस हुन्छ। राजदाई यो अब तपाईँले सानालाई भर्खरै कोच गर्दै हुनुहुन्छ, ठुलालाई कोच गर्दा तपाईँको एउटा एक प्रकारको कोचिङ देखियो होइन। अब बच्चासँग आउँदाखेरि चाहिँ राजदाईमा के डिफ्रेन्ट देखिएला त्यो कोचिङमा चाहिँ? अब त्यो चाहिँ अब भनौँ न ठुलोहरूसँग एडल्टहरूसँग काम गर्नु र बच्चाहरूसँग काम गर्नु नै फर्स्ट कुरो त डिफ्रेन्ट, त्यही नै अब एउटा डिफ्रेन्स भइहाल्यो। तर अब नानी केटाकेटीहरूसँग काम गर्दा चाहिँ अब एकदमै धेरै ध्यान दिनु पऱ्यो किनभने दे आर भेरी सेन्सिटिभ होइन। अनि अब ठुलोहरू त मतलब अब सबैजना बुझ्ने हुन्छ नि त, अब
केही भयो भने अथवा केही भनिहाल्यो भने पनि यस्तो भयो होला भनेर। तर नानीहरूलाई बुझाउनु एकदम गाह्रो छ। त्यसले गर्दाखेरि काम चाहिँ पहिलाभन्दा टफ छ खास चाहिँ भनेको भने। अनि एउटा रमाइलो पक्ष चाहिँ के भने अब आफूलाई पनि अब हुन्छ नि आई विश अब भएको हुन्छ नि म पनि त्यही नानी केटाकेटी भयो त्यो जस्तो फिल हुँदो रहेछ होइन। अब त्यसले गर्दाखेरि अलिक गाह्रै छ तर प्रयास गर्छु म कोसिस गर्छु हेरौँ कस्तो हुन्छ। म भन्नै पऱ्यो है नत्र फेरि आउँदैन नानी केटाकेटी त्यही त तान्नै गाह्रो छ। त्यही त जस्तो प्रोफेसर राजु दाइलाई चाहिँ के भनिरहेछ अब भन्दा फेरि हामीले विशेष मेरो एकदम कोसिस चाहिँ कोच राजु कोच प्रमोद भन्ने भनौँ भन्ने हुन्छ। हाम्रो रिहर्समा पनि त्यो एकदमै कोच भनेर सम्बोधन गरेको चाहिँ राम्रो हो नि त वास्तवमा होइन। त्यो भनिन्छ तर त्यो भन्दै जाँदाखेरि फेरि फुस्किने कि राजु दा प्रमोद दा भन्नु आइरहेको हुन्छ। मिलन भन्नु आइहाल्छ कि तिमी भन्नु आइहाल्छ क्या। त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था छ भने काका पनि भन्दैछु काका बाजे सबै न अब एज भनेको इट्स जस्ट नम्बर होइन। अनि एउटा कुरा चाहिँ के भने अब गीतै छैन तर मन भएन दा अहिले अब ठ्याक्कै होइन एक्ज्याक्टली दाको एज चाहिँ भन्नुपर्दा 43 भइरहँदाखेरि अहिले बच्चाहरूसँग बच्चा भएर भनौँ न बच्चासँग घुलमिल हुन्छ बच्चा भगवान्को रूप हुन्छ भन्छ होइन। उनीहरूमा केही स्वार्थ हुँदैन निस्वार्थ मन हुन्छ। ठ्याक्कै बाल्यकाल ठ्याक्कै सम्झिनु कतिको हुन्छ। अब यस्तो हो अहिलेको नानी केटाकेटी र होइन अब भनौँ न अब हामी भर्खर जन्मिरहेको भनौँ अथवा हामी स्कुल जाने टाइमकोमा धेरै फरक छ। किनभने अहिले अब भनौँ न अब सोसियल मिडियादेखि लिएर हरेक कुरा भनौँ न अहिलेको नानी केटाकेटीहरू अब 2-3 क्लास पढेर अब ट्याब्लेट हेरेर फेरि अनलाइन बसेर कामहरू गर्छन्। अब त्यतिखेर हाम्रो लागि अब अनलाइन पनि थाहा छैन ट्याब्लेट हेर्नु थाहा छैन अब केही थाहा छैन। अब देयर वाज नो फोन नथिङ अब टिभी पनि थिएन होइन। झन् हामी त अब गाउँमा जन्मेको मान्छे त्यसले गर्दाखेरि तर मैले भने नि अब यो एउटा समयसँगै अब सबै अब विकास हुँदै आयो। अनि एउटा राम्रो कुरा चाहिँ के भने हाम्रो नेपालमा पनि अब भनौँ न यत्रो ठुलो फ्रेन्चाइज सोजहरू आइरहेको छ विच इज गुड। किनभने त्यो चाहिँ नानी केटाकेटीको त्यो बौद्धिकता अब बिल्डअप गर्नु प्लस उनीहरूलाई इन्करेज गर्नु र आफूभित्र भएको जुन पोटेन्सियल छ त्यसलाई अनलक गर्नु त्यो चाहिँ त्यो भएको हुनाले यस्तो सोजहरू आएको एकदमै राम्रो पनि हो भनौँ न अब हाम्रो अनि र यो भनौँ न यत्रो यो एउटा वर्ल्ड वाइड फ्रेन्चाइज सोसँग भनौँ न यो किड्समा पनि आबद्ध भएर फेरि अब भोइस किड्स गर्नु पाउँदाखेरि अब भेरी ह्याप्पी। कतिको यो सोच होइन अब नेपालको किड्सको हुँदाखेरि चाहिँ बच्चाहरू यस्तो छ अब मैले भने नि अलिकति मलाई सहज चाहिँ हुन्छ होला किनभने मेरो आफ्नै पनि नानी छ होइन। अब किनभने कसरी हुर्काउने कसरी अब उनीहरूसँग बोल्ने भन्ने कुरा एज अ प्यारेन्ट एज अ बाबा भएपछि त्यसरी पनि थाहा भइहाल्छ होइन। तर र पनि अब यो चाहिँ सो भएको हुनाले किनभने कतिजना राम्रो गाउँदै पनि अथवा कुनैले भनौँ न विभिन्न कारणवश अब हामीले अब सबैलाई लिन सक्दैनौँ होइन गर्दाखेरि चाहिँ उनीहरूको मनलाई अब मन नदुखाउँ भन्ने हाम्रो एउटा ऊ हो। कसरी हुन्छ एउटा मोटिभेट गरेर राम्रो एउटा ऊर्जा दिएर सकारात्मक सोच दिएर पोजिटिभ एनर्जी दिएर चाहिँ उनीहरूलाई पठाउँ भन्ने हो। तैपनि अब त्यो गर्न चाहिँ अलिक गाह्रै हुन्छ होला। तैपनि हामी सबैजना जोस् रमाइलो छ प्रयास गर्छौँ अनि त्यही हो। त्यसमाथि हाम्रो अब फेरि अब प्रमोद आशाङ भन्छ अब कोच प्रमोद पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अब जस यताबाट अलिकति आउँछ यताबाट अलिकति आउँछ गर्दाखेरि चारैजनाले अब मिलाएर बोल्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेको छ। ओके अब मिलनको कुरा गर्नुपर्दा बाल्यकाल त्यतिकै पनि अब सङ्गीतमै त्यो हुँदाखेरि बच्चालाई कोच गरिरहनु भएको छ कस्तो फिल हुँदो छ अलिकति बच्चा लेभल बच्चाको मोमेन्टहरू अलिकति याद गरौँ न किनभने तपाईँ पनि बच्चा लेभलमा यति अब गीतहरू गाइराख्नु हुन्थ्यो। हामीले जस्तै अब जुन प्र्याक्टिसहरू गऱ्यौँ गाउने प्र्याक्टिसहरू त्यसमा चाहिँ यस्तो भइरहेको थियो कि काश होइन उहाँहरूलाई त्यो स्टेजमा देख्दाखेरि आफू नै त्यो स्टेजमा छु जस्तै फिल हुने। किनकि मैले 4-5 वर्षको उमेरमादेखि नै मैले पनि गाएको र उहाँहरू पनि 5 वर्षदेखिको आई थिङ्क 5-6 वर्ष
6 to 14 6 वर्षदेखिको उहाँहरू हुनुहुन्छ जब होइन अझै म त उहाँहरूभन्दा पनि सानो रहेछु होइन तर त्यो प्लेटफर्म थिएन हाम्रो लागि होइन र उहाँहरूले यति राम्रो प्लेटफर्म पाउनु भएको छ अनि त्यो काश अघि दाले भने जस्तै अब कोच राजुले भने जस्तै बानी गर्नु के अरे चाहिँ अब त्यस्तै प्लेटफर्म भएदेखि सायद हाम्रो लागि पनि केही नयाँ कुराहरू हुनु सक्थ्यो होला होइन तर केही छैन त्यो उहाँलाई त्यहाँ त्यो ठाउँमा देख्ने बित्तिकै यस्तो फिल हुने कि त्यो बच्चाहरूको चुलबुलेपन होइन उहाँहरूको त्यो सिन्सियरिटी कहीँ कतै सिन्सियरिटी पनि छ ट्यालेन्ट पनि छ सबै कुरा मिक्स म्याक्स छ इनोसेन्स होइन सेन्सिटिभिटी सबै मिक्स म्याक्स देख्दाखेरि चाहिँ अभियसली हामी पनि यस्तै थियौँ होला है भन्ने चाहिँ फिल चाहिँ बच्चामा कस्तो थियो नि याद छ तपाईँलाई म चाहिँ अलिकति सायद सानैबाट नै गीत सङ्गीतमा लागेकोले होला र उत्पाती त थिएँ म धेरै उत्पाती थिएँ होइन चुलबुले चञ्चले के भन्छ त्यसलाई त्यही भन्छ राजु दाइले त धेरै बजाइसक्नु भएको छ ब्लाइन्ड भोइस भन्ने बित्तिकै ब्लाइन्ड अडिसन चाहिँ वाउ लाग्यो कि अरू पनि सबै वाउ छ तर किनभनेदेखि त्यहाँनिर ब्लाइन्ड हुन्छ सकिरहेको तपाईँहरूको दुईजनाको मिलनजी प्रवेशजीको फर्स्ट बजार बजाउँदाखेरि जो खुसी होइन एउटा सपना पनि हुन्छ एउटा कोच बस्ने भइसकेको त्यो चाहिँ कस्तो थियो त्यसो जब हामी प्रपर सुट त हामीले गरेको छैन सायद हामीले जुन अनुभव गऱ्यौँ रिहर्सबाट त्योभन्दा माथिल्लो लेभलमा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई किनकि रिहर्समा चाहिँ इट्स अल अबाउट लाइक हामी प्रपरै ट्यालेन्ट हेरिरहेको भन्दाखेरि पनि हामी चाहिँ यसरी बोल्नुपर्छ होला उसरी बोल्नुपर्छ होला अनि त्यो एकदमै के हुन्छ नि त्यो अति नै त्यसलाई के भन्छ कन्सियस माइन्ड भएर त्यो नेचुरल धेरै एकदमै भेरी नेचुरल छैन नि त अनि आई थिङ्क अब प्रपर सुरु भएपछि अडिसन सुरु भएपछि चाहिँ त्यो नेचुरल हुन जान्छ र त्यसमा चाहिँ इमोसन्सदेखि लिएर सबै कुराहरू चाहिँ भरिएर आउँछ जस्तो लाग्छ किनकि अब हामीले नर्मली हेरिराख्दाखेरि जनरलको हेर्दाखेरि पनि बाहिरको सोजहरूको हामीले हेरिराख्दाखेरि पनि त्यो चाहिँ बच्चाहरूसँगको सेन्टिमेन्टहरू धेरै कुराहरू कति अथाह कुराहरू छ जस्तो लागिरहेछ मलाई चाहिँ विभिन्न स्टाइलमा हामीले देखिरहेको कस्तो छ गाउँ बोले पनि छ हरेक क्षेत्रमा लाग्दाखेरि केही कुराको तपाईँको यो सङ्गीत यात्रा भनेको सङ्गीत भनेको महासागर हो जति तैरिए पनि तैरिन सकिरहेको छ हजुर पनि त्यो तैरिरहनु भएको छ सो बच्चाहरूलाई सङ्गीतको राम्रो ज्ञान नहुन सक्छ सुर ताल नोट भन्ने हुन्छ त्यहाँ पनि होला सायद होइन सो अब जस्तै उहाँहरूको बालापन हुन्छ अनि उहाँको अनुशासनमा हुन्छ कि अब सुर ताल नोट लागेन भने उहाँको बालापन सुधार्न अनुशासनले केही प्लस पनि गर्छ डाइरेक्ट आउट गर्ने त्यो हुन्छ नि आउनुभन्दा अगाडि नै तपाईँको यो के भन्छ डिजिटल अडिसन हुन्छ त्यो चाहिँ हामीले सेलेक्ट गर्दैनौँ त्यो चाहिँ भोइसकै टिमले गर्नुहुन्छ त्यसपछिको चाहिँ अब त्यो भोइस के अरे डिजिटल अडिसन पासबाट आएको मात्र हुन्छ त्यसमा पनि अब त्यही अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब तपाईँले कतिलाई अब त्यो काउन्ट गरेर गाउने बानी हुन्छ कतिलाई केही नगरेर गाउने बानी हुन्छ तर जतिजना आएका छन् त्यो चाहिँ अब पक्का फ्रेस डिजिटल अडिसन पासबाट आएको मात्र भएको हुनाले चाहिँ त्यति गाह्रो हुनु मेरो त्यसमै अघि बजाएको थियो मिलनजीको पनि एक्ज्याक्टली त्यो बस गर्ने कुर्सीमा जुन हामी बस्यौँ जब प्र्याक्टिस बस गर्ने कुर्सीमा म चाहिँ बस्ने बित्तिकै यस्तो फिल भयो कि एउटा ठुलो जिम्मेवारी एउटा थपिएको र त्यसको साथसाथै जब गीत सुनिन्छ कानले होइन त्यो म के बोल्छु होला के गर्छु होला कसरी गर्छु होला के भनेर चाहिँ त्यो ट्यालेन्ट मबाट मलाई केही पनि दिमागमा आउँदैन हेर्नुहोस् है अनि उहाँको गायकीसँग यति धेरै त्यो इन्फ्लुएन्स भइन्छ कि होइन अब बस पनि त्यही एक्साइटमेन्टमा हुँदो रहेछ होइन अनि अब केले गरिन्छ अब चुरोले गरिन्छ कि हातले गरिन्छ कि होइन अब सबै तरिकाले अब हेरौँ अब होइन अनि एउटा किनभनेदेखि कोचहरूको एउटा स्टाइल बनाउनुहुन्छ कि किनभनेदेखि हामीले इन्टरनेसनल रूपमा हेर्ने हो भने पनि कोचहरूले चाहिँ आफ्नो आफ्नो एउटा स्टाइल त्यो आफ्नो एउटा स्टाइल बनाउँछु भने यस्तो स्टाइल भनेर अब सिटमा बस्ने बित्तिकै त हुँदैन रहेछ भने फरक फरक स्टाइल निकाल्नु अब होइन अन्तिममा अब प्रश्न जस्तो अब तपाईँहरूको ड्रेसको कुरा गर्नु भनेदेखि ब्ल्याक ड्रेस
म्याच गरेर आउँला हो ब्ल्याकै लाग्यो आज चाहिँ यो जुर्दो रहेछ कि अलिअलि मैले पनि मिलाएको छु त्यही भएर यो जुरेको उत्तर मिलाएर म सोची मात्रै रहेको थिएँ कि आज कसैले कोहीसँग कुरा गरेको छैन कि त्यही त कन्ट्याक्ट नै भएको छैन लकी अन्तिममा छ हजुर एउटा सोधिहाल्नु जस्तो भाषागत रूपमा बालबच्चाले जस्तो आफ्नो कुनै तामाङ होला कुनै शेर्पा होला उनीहरूको भाइमा सिकिराखेको कतिपय टिप्न सक्ला कतिपय नसक्ला तपाईँहरूले ल्याङ्ग्वेजलाई कसरी प्रयोग गर्न खोजेको त्यस्तो त अब त्यस्तो शुद्ध नेपाली बोल्नुहुन्छ या हामी चाहिँ अब 100% नेपाली नै हुन्छ त्यसपछि अब होइन कोसिस रहन्छ अब फेरि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मेरो बानी नेपाली मात्र बोल न भन्दा पनि नआउने अङ्ग्रेजी मात्र बोल न भन्दा पनि नआउने अवस्था छ त्यसमा पनि बच्चाहरू हुँदाखेरि चाहिँ बच्चाहरू फेरि अहिलेको बच्चाहरूसँग नर्मली बोल्दाखेरि थोरै बहुत अङ्ग्रेजी मिक्स भइ नै हाल्छ कि चाहँदा पनि नचाहँदा पनि त्यो फकाउने क्रममा अनि आई गेस मबाट चाहिँ अलिकति यो टुटे फुटेको अङ्ग्रेजी अलिकति आउँछ जस्तो लाग्छ नेपाङ्ग्रेजी आउला जस्तो ओके ल भोइस अफ नेपाल भोइस अफ किड्सको अब सुटिङ हुन्छ त्यसपछि यो टिभीमा आएपछि तपाईँको बच्चासँगको तपाईँहरूको त्यो सुरुको दर्शक हेर्न पाइहाल्नुहुन्छ र भोइस अफ नेपाल जस्तै भोइस अफ किड्स पनि सफल होस् थ्याङ्क यू सो मच शुभकामना थ्याङ्क यू दशैंको शुभकामना छ भने ए ल सबैका हजुरबाट जानुहोस् उयो एपिसोड होला जस्तो छ यो पनि अब सबैमा जाने गरी भन्नु यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मिडिया हेरेर बस्नु सम्पूर्ण मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतामा यो आउँदै गरेको विजयादशमी अनि तिहारको धेरै धेरै शुभकामना मेरो पनि बहिनीले भन्नुभएको छ सबैलाई एकदम धेरै धेरै दसैँ तिहारको शुभकामना एकदम सेफली मनाउनुहोस् राम्रो मनाउनुहोस् खुसी बस्नुहोस् स्टे हेल्थी स्टे ह्याप्पी भन्न चाहन्छु नमस्कार के भन्नुभयो सम्पूर्ण मिडियाको सम्पूर्ण मिडियाबाट हेरिराख्नु भएको जति पनि देश विदेशमा रहनुहुने सबै मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई यो विजयादशमी साथै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्क यू